नमस्कार। आज म कम्पोजिट ग्यास सिलिन्डरको बारेमा जानकारी गराउँदै यसको विशेषताहरू के छ अवगत गराउँदै यो प्लास्टिक र फाइबरबाट बनेको एलपीजी लिक्विड पेट्रोलियम ग्यास बोक्ने भाँडो हो। यसमा बनाउनको लागि बाहिरी भाग प्लास्टिकको छ भने भित्री भाग यसको फाइबरको छ। त्यसर्थ अरू सिलिन्डर जुन धातुको सिलिन्डर भन्दा यो सिलिन्डर आगलागी भएको समयमा वा अन्य कुनै कारणले हिट भएमा पनि विस्फोट हुँदैन, पग्लेर जान्छ, जसबाट हुने क्षति कम। यसको खास विशेषता यही हो। अरू विशेषताहरूमा यसको यो सेतो भागमा ग्यास कति छ भन्ने कुरा देखिन सक्छ। त्यस्तै बोक्नको लागि यो अरू धातुको भन्दा हलुका पनि छ। यो अहिले बजारमा 14 किलो र 5 किलोको नेपाल ग्यासको सिलिन्डर पाइन्छ। विभिन्न प्रकारका डाटाहरू कहिले बनेको, के बनेको, कस्तो छ भन्ने कुराहरू यसमा यसरी लेखिएको हुन्छ, जुन तपाईहरुलाई यहाँ देखाउन सकिन्छ। टेस्ट अन 2017-07 पहिलो चोटि टेस्ट भएको यसको 2017 मा हो र दोस्रो चोटि टेस्ट भएको 2022 मा 07 मा टेस्ट भएर यसको एक्सपायरी डेट 28 को थर्ड क्वार्टर सम्म छ भन्ने कुरा यहाँ देखाउँछ। अन्य इन्स्ट्रक्सनहरू यसलाई घाम, पातो जस्ता रेजहरूबाट अथवा अलग राख्नुपर्छ भन्ने कुरा पनि देखाउँछ। त्यस्तै प्रकारले यो भागमा तपाईहरुले ग्यास घट्दै गएपछि देख्न सक्नुहुन्छ। त्यसकारणले यसमा 85% यहाँसम्म ग्यास भरिएको हुन्छ भने यो बाँकी भागमा यतिभन्दा माथि चाहिँ यसलाई फैलिनको लागि राखिएको हुन्छ। यसमा 14 किलो ग्यास खादिएको हुन्छ। त्यस्तै प्रकारले तपाईहरु यसमा ग्यास कस्तो छ, के छ भन्ने कुरा सुन्नको लागि यसरी हेर्नुहोस् त, यसरी बज्न सक्छ। यसमा बढी छ, अहिले नबज्न सक्छ। यसमा पनि बज्छ, तर त्यसमा बढी बज्छ भने यो सुरक्षित छ। तर मैले आज यो भिडियो बनाएर देखाउन खोजेको उद्देश्य के हो भने यसमा पनि ग्यास लिक हुने ठाउँहरू र ग्यास लिक हुन सक्छ, ग्यास लिक नहुने हैन। तर ग्यास लिक केबाट हुन्छ त? यसबाट ग्यास निकालेर किचनसम्म लाने जुन एसेसरिजहरू छन्, जस्तै ग्यास रेगुलेटर जोड्ने ठाउँमा वासर नभएमा ग्यास रेगुलेटरबाट यहाँ यसमा यो बल्बमा, ग्यास बल्बमा वासर भएन भने ग्यास लिक हुन सक्छ। त्यस्तै प्रकारले ग्यास रेगुलेटरमा, पाइपमा, चुलोबाट, रेगुलेटर यी साधनहरूबाट ग्यास लिक हुने भन्ने भयो भने आगलागी हुन सक्छ भन्ने कुरा यथावतै हो। त्यति मात्रै हो यो सिलिन्डरको विशेषता। यो सिलिन्डर आगलागीमा फसे पनि यसको चाहिँ के हुँदैन त, विस्फोट हुँदैन, पड्किँदैन। यो चाहिँ प्लास्टिक र फाइबर भएकोले पग्लेर जान्छ। अन्य जानकारीको लागि भिडियोलाई सब्स्क्राइब, लाइक तथा कमेन्ट गर्नुहोला। Have a good day.